नमस्कार, म नवीन बस्याल। तपाईँहरूको बिचमा म एउटा सुन्दर गजल लिएर उपस्थित भएको छु। म त्यति राम्रो लेख्न सक्ने लेखक त होइन, तर पनि म आफ्नो प्रयासले जारी राख्ने प्रयत्न गर्ने गर्दछु। त्यसै बिचमा परदेशी नेपालीहरूको अथवा चाहिँ परदेशीका युवाहरूको कथामा आधारित, युवा अथवा परदेशीहरूको कथामा आधारित एउटा गजल कोरेको छु मैले। त्यो गजल आज तपाईँहरूको बिचमा म राख्ने जमर्को गर्दैछु। पक्कै पनि कतिपय ठाउँमा शब्दहरू बिग्रिन सक्छन्, त्यसलाई सुधार गरेर सुनिदिनुहुनेछ भन्ने म पूर्ण विश्वासका साथ तपाईँहरूको बिचमा म एउटा छोटो गजल प्रस्तुत गर्दैछु। यसरी बाध्यताले परदेशमा ज्यान फालेको छु, बाध्यताले परदेशमा ज्यान फालेको छु, काँडै काँडामा टेक्दै यी कदम चालेको छु। बाध्यताले ज्यान परदेशमा फालेको छु, काँडै काँडामा टेक्दै यी कदम चालेको छु। अन्धकार चिर्दै किरण आउँछ बस्तीमा, अन्धकार चिर्दै किरण आउँछ बस्तीमा, मुटुभरि मैले आशाको दीप बालेको छु। अन्धकार चिर्दै किरण आउँछ बस्तीमा, मुटुभरि मैले आशाको दियो पालेको छु। बाध्यताले परदेशमा ज्यान फालेको छु, काँडै काँडामा टेक्दै यी कदम चालेको छु। भविष्यलाई सम्झिँदै विगतलाई बिर्सिँदै, भविष्यलाई सम्झिँदै विगतलाई बिर्सी, फाटेको मन बिस्तारै बिस्तारै टालेको छु। बाध्यताले परदेशमा ज्यान फालेको छु, काँडै काँडामा टेक्दै कदम चालेको छु। कष्टमा मान्छेको इमान बेचिनु हुँदैन, कष्टमा मान्छेको इमान बेचिनु हुँदैन, आमा बुवाको यही संस्कार अँगालेको छु। कष्टमा मान्छेको इमान बेचिनु हुँदैन, आमा बुवाको यही संस्कार अँगालेको छु। बाध्यताले परदेशमा ज्यान फालेको छु, काँडै काँडामा टेक्दै यी कदम चालेको छु। देशको निम्ति खुन चढाउन तयार सधैँ म, देशको निम्ति खुन चढाउन तयार सधैँ म, मैले भन्दिनँ कहिले आँसु खसालेको छु, मैले भन्दिनँ कहिले आँसु खसालेको छु। बाध्यताले परदेशमा ज्यान फालेको छु, काँडै काँडामा टेक्दै यी कदम चालेको छु, काँडै काँडामा टेक्दै यी कदम चालेको छु। धन्यवाद। तपाईँहरूको बिचमा मैले यो एउटा सानो गजल प्रस्तुत गरेको छु। आगामी दिनहरूमा पनि यस्तै प्रकारका गजलहरू लिएर तपाईँहरूको बिचमा यो मेरो युट्युब च्यानलमा म आउने नै छु। यदि तपाईँहरूले मेरो युट्युब सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, र साथै बेल आइकनलाई पनि थिचिदिन नभुल्नु होला। र तपाईँहरूको बिचमा म फेरि पनि यस्तै यस्तै प्रकारका कला कृतिहरू लिएर उपस्थित भइ नै रहनेछु भन्दै अहिलेलाई म अझै पढ्न चाहन्छु। हस्त, नमस्कार।